Namaste and welcome to 14th episode on Nursing Officer with Pratiksha Bhandari. Under Nursing Concept and Principles, we are discussing on holistic health care. Today we will be looking about methods of holistic care. Contents, principles of holistic health philosophy and methods of holistic health practices. हामीले अब होलिस्टिक हेल्थ केयरको बारेमा थाहा पाउँदै गर्दाखेरि यसको मेजर प्रिन्सिपल्स पनि हेरौँ है। कोर प्रिन्सिपल्स अफ होलिस्टिक हेल्थ फिलोसफी भनेको चाहिँ द रियल हेल्थ इन्भल्भ्स होल पर्सन एन्ड माइन्ड एन्ड बडी आर इन्टिग्रेटेड एन्ड इन्सेपरेबल। जुन हाम्रो माइन्ड बडी एन्ड स्पिरिटको कम्बाइन्ड कन्सेप्ट भनेर चाहिँ होलिस्टिक हेल्थ केयरमा, दिस इज अल्सो द कोर प्रिन्सिपल अफ होलिस्टिक हेल्थ फिलोसफी। The body contains an energy system that underlies and enlivens the physical body। यो भनेको चाहिँ हामीलाई एउटा यस्तो इनर्जी सिस्टम हुन्छ कि बडीमा, लाइक अब पोजिटिभ इनर्जी भनौँ होइन, त्यसले चाहिँ अलिकति इन्ट्रेस्टिङ एन्ड चियरफुल बनाउँछ कि हामीलाई। होलिस्टिक हेल्थ ट्रिट्स द होल पर्सन, नट जस्ट सिम्टम्स एन्ड डिजिज। इट इज not just the absence of disease but a positive state of being, and real health is achieved with treatment of causes rather than symptoms। यो चाहिँ हाम्रो प्रिभेन्टिभ एप्रोच छ। हाम्रो जुन डेली मेडिसिन हामीले युज गरिन्छ, हाम्रो जुन मेडिकल प्र्याक्टिस छ, त्यसमा चाहिँ एउटा प्रिभेन्टिभ एप्रोच टु हेल्थ भनेर पनि हामीले यसलाई लिन सकिन्छ है। सिमिलरली इच पर्सन हेज रेस्पोन्सिबिलिटी फर हिज अर हर ओन हेल्थ एन्ड मस्ट बी एक्टिभ पार्टिसिपेन्ट इन हिज अर हर ओन हिलिङ। मेथड्स अफ होलिस्टिक हेल्थ प्र्याक्टिसलाई ब्रोडली हेर्दाखेरि चाहिँ अब अल्टरनेटिभ मेडिकल सिस्टम भनेर भन्छ होइन, जुन हाम्रो यो रेगुलर मेडिकल प्र्याक्टिस छ त्यो बाहेक अरू जुन पनि बाँकी छ होइन, अरू चाहिँ अब माइन्ड बडी एन्ड स्पिरिटलाई लिङ्क भएर अब प्रिभेन्टिभ प्र्याक्टिस टाइपको, अथवा कुनै पनि डिजिज लागिहाल्यो भने पनि विथआउट एनी सर्जरी र मेडिसिन एउटा नेचुरल मेथड अथवा इनर्जी प्रोभाइडिङ मेथड अथवा कुनै बायोलोजिकल्ली बेस्ड थेरापीहरू युज गरेर जुन प्र्याक्टिस छ नि हाम्रो फर वेलनेस, द्याट इज द होलिस्टिक हेल्थ प्र्याक्टिस। यसमा हामीले मेजर 4वटा डोमेन छ: माइन्ड बडी इन्टरभेन्सन, बायोलोजिकल्ली बेस्ड थेरापिज, म्यानिपुलेटिभ एन्ड बडी बेस्ड मेथड्स र इनर्जी थेरापिज भनेर। यसमा पनि जुन अल्टरनेटिभ मेडिकल सिस्टम मात्रै नभनिकन अल्टरनेटिभ एन्ड कम्प्लिमेन्ट्री मेडिसिन भनेर पनि कहिलेकाहीँ सँगै आइरहेको हुन्छ है। अब alternative medical system is the complete system that developed outside of the Western biomedical approach. Similarly, the next one is mind body interventions. Mind body intervention मा चाहिँ जुन कस्तो हुन्छ भन्दाखेरि एउटा थेरापेटिक जुन प्र्याक्टिसहरू गरिन्छ त्यसमा चाहिँ त्यो माइन्ड एन्ड बडी आर इन्टररिलेटेड अनि दे एक्ट टुगेदर टु प्रोभाइड थेरापी टु द पर्सन। जस्तै हामीले यहाँ यो थर्ड फिल्ड थेरापीको ट्रिटमेन्ट पोइन्टहरू राखेको छ होइन। अब डिफ्रेन्ट पोइन्ट हुन्छ कि बडीमा, अनि त्यो पोइन्टमा गऱ्यो भनेदेखि चाहिँ त्यहाँनिरको बडी पार्टहरू हिल हुन्छ भन्ने टाइपको यसमा कन्सेप्ट छ है। नेक्स्ट वान इज बायोलोजिकल बेस्ड थेरापिज। वी युज प्लान्ट्स एन्ड अदर बायोलोजिकल मेटेरियल्स in this therapeutic practice like herbal products, probiotics and vitamins। अब कुनै जस्तै अब पहिला अब दत्तिउनले दाँत माझ्ने कन्सेप्ट थियो नि होइन, त्यो हर्बल प्र्याक्टिस हो जुनमा अब मेडिकल मेडिसिनहरू अहिले जुन हाम्रो टुथपेस्टमा मेडिकल कम्पोनेन्टहरू अथवा केमिकल कम्पोनेन्टहरू हुन्छ त्यो हुँदैन नि त होइन। त्यस्तै गरेर प्रोबायोटिक्स, अब दहीको कुरै गर्ने भनेदेखि अब ल्याक्टोबेसिलस हुन्छ, कुनै माइक्रो अर्गानिजमले हाम्रो बडीलाई त पोजिटिभ इफेक्ट गरिरहेछ नि त। सिमिलरली भिटामिन्सहरूले नै कतिवटा डिजिजहरू प्रिभेन्सनमा हेल्प गर्छ होइन। सो दिस इज द बायोलोजिकल्ली बेस्ड थेरापिज। नेक्स्ट भनेको म्यानिपुलेटिभ एन्ड बडी बेस्ड मेथड्स। यसमा चाहिँ कुनै म्यानिपुलेसन अथवा टच अथवा मुभमेन्ट अफ द फिजिकल बडी गरेर चाहिँ यो मेथडमा हिलिङ प्र्याक्टिस हुन्छ है। जस्तै यो मसाज थेरापीको पिक्चर भयो। हामीले यो जुन पनि यो मेजर डोमेन्सहरू छ नि, यो हामी कमिङ एपिसोड्समा चाहिँ पुरै यो जस्तै मसाज थेरापी, चिरोप्र्याक्टिक भयो नि, यिनीहरूको चाहिँ डिटेलमा पनि हेर्छौँ है त। नेक्स्ट वान इज द
इनर्जी थेरापी भन्दाखेरि कस्तो हुन्छ भने देयर इज सम फर्म अफ इनर्जी टु हिल, लाइक क्रिस्टल थेरापी, नेचुरोप्याथी, रेडियोनिक्स अनि रेकी भनेर छ होइन। अनि यसमा चाहिँ योहरू पनि हामी डिटेलमा हेर्छौँ। तर यो रेकी भनेर जस्तै अब रेकीको हामीले यहाँ फिगर राखेछौँ होइन। यसमा कस्तो हुन्छ भने अब थेरापिस्टले क्लाइन्टलाई टच गरेर अथवा नगरिकनै पनि होइन एउटा इनर्जी हुन्छ भन्ने कन्सेप्ट छ क्या रेकीमा। त्यसले गर्दाखेरि चाहिँ हिलिङ हुन्छ भन्ने यसको कन्सेप्ट हो, जुन हामीले यो 4वटा हेऱ्यौँ होइन। यसको चाहिँ अब अर्को कमिङ एपिसोडमा चाहिँ हामीले माइन्ड बडी इन्टरभेन्सन र बायोलोजिकल्ली बेस्ड थेरापिजको एउटा एपिसोड, अर्को चाहिँ म्यानिपुलेटिभ एन्ड बडी बेस्ड मेथड्स र इनर्जी थेरापिजको अर्को एपिसोड गरेर हामीले डिटेलमा यो जुन अब जस्तै क्रिस्टल थेरापी, नेचुरोप्याथी, रेडियोनिक्स र रेकी भनेर आज त हामीले टर्म मात्रै हेऱ्यौँ नि त, यसको बारेमा चाहिँ हामीले अर्को एपिसोडमा हेर्छौँ है त। एन्ड ओभरअल अल्टरनेटिभ मेडिसिन विल बी डिस्कस्ड अन 15th एपिसोड। त्यसमा पनि mind body intervention and biologically based therapies will be discussed on 15th episode. Thank you for watching and subscribe us for getting notifications to our updates. Thank you.